ल के रे भाइ, तेरो दाइले पनि फ्री फायर इन्स्टल गरिसक्यो। म बिस्तारै तेरो दाइ युट्युबर भन्छ, युट्युबर। ल केटा, ल हान्दिमै त एक क्याम सबैजनाले, ल हेडसट हाने केटा हो, हेडसट। बिग साउट आउट टु अल फ्री फायर प्लेयर्स, लेट्स गो। सुरु गरेँ खेल्न मैले फ्री फायर, गरिनँ न्यू प्लेयर, परे म त प्रो प्लेयर परिनँ। अनि आलोक किन्न मैले पनि 500 डायमन्ड तिर्दिएँ, ल स्टार हान्दै मैले पनि गेमभित्र छिर्दिएँ। डक्टर मार खाँदै तर नेपाली घरमा छिर्दिएँ, हातमा स्कार साथमा पेन एकको ब्याग नि भिर्दिएँ। चारैतिर इनिमिकको लागिरहेछ ताती, न्यू प्लेयर परे म त छैन कुनै साथी। है खेलिरहेछु फ्री फायर 12 बजे राति, अनि गोर्खालीको छोरो भन्दै फुल्ले हिँडे छाती। तर सोचे जस्तो सजिलो कहाँ हुन्छ र साथी, मार्दै मलाई इनिमिले कटनाले काटी। है मार्दै मलाई इनिमिले कटनाले काटी। 2-4 दिनमा पहिला भन्दा गेम भयो राम्रो, स्क्वाड नि ठिक ठिकै बनिरहेको थियो हाम्रो। मेरो स्क्वाडको केटाहरू अलि बढी जित्ती, हेडसट हान्न सिक पनि गर्छ मलाई गिद्दी। हिरो बनी मनी केटाहरूको कुरा मानिन, हेडसट हान्न खोते तर हान्न कहिले जानिन, हेडसट हान्न खोते तर हान्न कहिले जानिन। ल मारिदिइहाले नि केटा, ल नेक्स्ट गेम स्टार्ट गर्दा केटा, ल अब चाहिँ बोय हान्नुपर्छ, 100% बोय हान्नुपर्छ केटा। ल सबैजनाले बबाल खेल है त, वान ट्याप हान्छ सबैजनाले, वान ट्याप। गेम सुरु भयो, हाम्रो पिकमा नै झर्ने हो, थाहा छैन हाम्रो स्क्वाड कति बेला मर्ने हो। ग्रेनेड वाल प्लाज्मा गन भेटिरहेको छु मैले, ओइ मुला 2 नम्बर के के भेटिस तैँले। राम्रो गन भेटिस भने मार्क पनि लगाइदे, एउटा स्क्वाडलाई त मुला एक्लैले खाइदे। गुड स्टेप सुनिरहेको इनिमीहरू आएर, हेडसट हान्दै मुलालाई 2x लाएर। चारैतिर इनिमी आयो सबजनालाई भुट, अगाडि स्क्वाड सक्का अनि तैँले लास्टमा लुट। भाइ अगाडि स्क्वाड सक्का अनि तैँले लास्टमा लुट। Me and the headshot in me like